फोटोग्राफी एउटा मेरो बचपनदेखि सिक्ने रह्यो है। गोरो आयो कि राम्रो आयो कि फोटो, त्यो सोच थियो। राम्रो सिक्ने मौका पाएको छ जुन यो भक्तपुर नगरपालिकाबाट होइन। अनि यो भक्तपुर नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद। यस्तो टेक्निकल लाइनहरू हामीले सिक्न पाइरहेछ, त्यही हो। तर यसको टर्मिनोलोजी, यसको ह्यान्डलिङ, यसको प्रोसेसिङहरूबारे मलाई त्यति ज्ञान थिएन। बेसिक फोटो कसरी लिने भन्ने मात्र थियो। फोटोग्राफर सम्बन्धी कसरी खिच्ने र यो जुन पनि फङ्सनहरू हुन्छ क्यामेरा, त्यसको जानकारी केही छैन ममा। र मैले यहाँ ट्रेनिङ लिएर चाहिँ मैले धेरै कुरा सिकेको छु यसबाट। मलाई यो ट्रेनिङमा आउन पाउन म एकदमै खुसी छु। किन भन्दाखेरि मलाई क्यामेरा सिक्न पहिलादेखिको रहर थियो, तर क्यामेरा पनि थिएन, मोबाइलमा खिच्ने गर्थ्यो। भक्तपुर नगरपालिकाबाट सञ्चालित 10 दिने डिजिटल फोटोग्राफी तालिममा सहभागी हुँदै हुनुहुन्छ। तपाईलाई यो ट्रेनिङ लिँदा कस्तो लाग्यो? मेरो लागि एकदम राम्रो कुरा हो। यो धेरै पहिलादेखि इन्ट्रेस्ट थियो र समय मिलिरहेको थिएन। योपालि चाहिँ समय मिलाएर टक्कै आइरहेको छ। धेरै राम्रो लाग्यो। पहिला सुरुमा त फोटोग्राफी एउटा मेरो बचपनदेखि सिक्ने रह्यो है। अब एउटा यस्तो एउटा प्लेटफर्म पाएछ नि, एउटा सिक्ने मौका पाएछ मैले। अब दाजुभाइ साथीहरूसँग हिँड्दाखेरि अब सानोतिनो भोजमै होस् न, एउटा फोटो खिच्नलाई पनि अरूले कहिले खिचिदिन्छ, कहिले खिच्न पाऊँ भन्ने जस्तो हुन्थ्यो। र आफैले खिच्दाखेरि पनि गोरो आयो कि राम्रो आयो कि फोटो, त्यो सोच थियो। यहाँ आएर चाहिँ अब हामीले धेरै कुरा थाहा पायौँ। कसरी फोटो खिच्नु, पहिला सुरुमा त हाम्रो पोजिसनै कस्तो रहेछ भन्ने थाहा पाएन होइन। पहिला पोजिसन कसरी गर्नुपर्ने रहेछ, क्यामेरा कसरी कन्ट्रोल गर्नुपर्ने, ह्यान्डलिङ कस्तो रहेछ भन्ने यहाँबाट थाहा पायो। त्यो ह्यान्डलिङ गर्दाखेरि चाहिँ अब हामीले अब कसरी फोटो खिचेर चाहिँ मान्छेलाई मात्र होइन, यो फोटोलाई चाहिँ निखारेर कसरी देखाउन सकिन्छ भन्ने यहाँबाट थाहा पायौँ। अब आज भर्खर 3 दिन भएको छ होइन। 3 दिनमै अब धेरै कुरा सिक्न पाइसक्यौँ कि हामीले। अब अझै 7 दिनमा त हामीले जस हाम्रो अब यो फोटो कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले चित्र देखाउन सकिन्छ नि, त्यो चाहिँ एकदम राम्रोसित देखाउन सकिन्छ। यहाँबाट सिक्न पाइन्छ भने चाहिँ धेरै आशा राखेको छु। एकदम राम्रो, यस्तो हामीले राम्रो सिक्ने मौका पाएको छ जुन यो भक्तपुर नगरपालिकाबाट होइन। अनि यो भक्तपुर नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद। यस्तो टेक्निकल लाइनहरू हामीले सिक्न पाइरहेछ, त्यही भएर। फोटोग्राफीको बारेमा नलेजहरू, फोटो के हो, ग्राफी भनेको के हो बुझ्न पाएछ, यसको मिनिङ बुझ्न पाएछ, एकदम खुसी लागिरहेको छ। अब यसमा चाहिँ होइन, यो सटर, यो फोकल लेन्थ भनेको चाहिँ अलिकति कन्फ्युज छ। त्यो फेरि अहिले सिक्दैछौँ। राम्रो टिचर पाएको छु होइन। हामीले धेरै धेरै क्वेसन गर्दा पनि एन्सर दिनुहुन्छ, बुझाउनुहुन्छ, त्यसैमा खुसी छौँ। मलाई त फोटोग्राफीमा सुरुदेखि नै इन्ट्रेस्ट थियो, तर यसको टर्मिनोलोजी, यसको ह्यान्डलिङ, यसको प्रोसेसिङहरूबारे मलाई त्यति ज्ञान थिएन। बेसिक फोटो कसरी लिने भन्ने मात्र थियो। र म टेक्निकल स्टुडेन्ट पनि भएको हुनाले फोटोलाई कसरी राम्ररी लिने सकिन्छ भन्ने आधारभूत ज्ञान मात्र थियो। र यहाँ आइसकेपछि यो 3 दिनको ट्रेनिङको ड्युरेसनमा चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएको छु। विशेष गरी यो क्यामेरा ह्यान्डलिङदेखि लिएर यो सटर, एक्सपोजर र विभिन्न DSLR क्यामेरामा हुन सक्ने टर्मिनोलोजीहरू बिस्तारै सिक्दैछु। उत्सुकता पनि बढ्दैछ, सिक्दैछु पनि जस्तो लाग्छ। यो ट्रेनिङ मैले लिन पाएकोमा एकदम खुसी लागिरहेको छ। र साथसाथै प्रायः जसो विभिन्न फोटोग्राफर व्यक्तिहरू दरबार स्क्वायरमा क्यामेरा लिएर आफ्नो काम गर्ने बेलामा मलाई एउटा के फिलिङ हुन्छ भन्दाखेरि यो फोटोग्राफर सम्बन्धी कसरी खिच्ने र यो जुन पनि फङ्सनहरू हुन्छ क्यामेरा, त्यसको जानकारी केही छैन ममा। र मैले यहाँ ट्रेनिङ लिएर चाहिँ मैले धेरै कुरा सिकेको छु यसबाट। मलाई यो ट्रेनिङमा आउन पाउन म एकदमै खुसी छु। किन भन्दाखेरि मलाई क्यामेरा सिक्न पहिलादेखिको रहर थियो, तर क्यामेरा पनि थिएन, मोबाइलमा खिच्ने गर्थ्यो। अब के मिल्छ के मिल्दैन सेटिङ के पनि थाहा थिएन क्यामेराको बारेमा। अहिले अब यो 10 दिनको ट्रेनिङमा चाहिँ अहिलेसम्ममा चाहिँ मैले क्यामेराहरूको पार्टहरूको बारेमा सिक्न पाइरहेको छु। एकदम खुसी लागिरहेछ। अनि पार्टहरू अब कस्तो हुन्छ के हुन्छ
पहिला भयो अब क्यामेरा कसैलाई क्यामेरा भएको मान्छेहरूलाई हामीले एकचोटि क्यामेराले खिचौँले भनेर तिमीले आउँदैन खिच्दैन चलाउन आउँदैन भनेर छुन दिँदैन थियो तर अब चाहिँ त्यो दिन आउँदैन होला किनभने उनीहरूलाई भन्दा पनि मलाई आउँछ कि उहाँहरूलाई र यस्तो टेक्निकल मतलब यस्तो फर्मल्ली कुराहरू थाहा हुँदैन खिचिरहेको हुन्छ क्यामेरा चलाइरहेको हुन्छ तर नामहरू थाहा नहुन सक्छ अब चाहिँ मलाई लाग्छ कि उहाँहरूलाई चाहिँ मैले अब एन्सर दिन सक्छु धन्यवाद।